बेसिक फर्मुला युज गरेर हामी एक्सेलमा बिल बुक कसरी बनाउन सक्छौं एकदमै भ्याट एन्ट्रीको साथमा यो भिडियोद्वारा आज म बताउने छु। र साथीहरु भिडियोलाई बिना स्किप गरेर अन्तिमसम्म हेर्दिनु होला र भिडियोको लास्टमा यो बताउँछु कि हामी डाटा एन्ट्री गरेपछि हामी एकदमै सर्टकट की बटनले एकदमै चार्ट कसरी बनाउन सकिन्छ यो भिडियोद्वारा बताउने छु। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेर्दै राख्नु भएको छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र यो भिडियोलाई हाम्रो एउटा लाइक गरिदिनु होला। अब लाग्छु म आफ्नो ल्यापटप स्क्रिन त सबभन्दा पहिला आफ्नो ल्यापटपमा एक्सेललाई ओपन गर्नु होला। अब एक्सेल ओपन कसरी गर्ने त हामी विन्डोज अनि +R बटन क्लिक गर्छौं भने हाम्रो रन कमान्ड यहाँ एक्टिभ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ रनमा आइसकेको छ अनि यहाँ आएपछि तपाई एक्सेल सर्च गर्नु होला। एक्सेल सर्च गरेपछि यहाँ जस्ट ओकेमा क्लिक गरिदिनु होला। यति गरेपछि हाम्रो एक्सेल यहाँ खुलिसक्छ। अब हामीले आज बिल बुक बनाउँछ। बिल बुक बनाउनलाई हामी ब्ल्याङ्क वर्कबुक पहिला लिन्छौं। यहाँ ब्ल्याङ्क वर्कबुकमा मैले क्लिक गरे। अब बिल बुकमा हाम्रो के हुन्छ सिरियल नम्बर हुन्छ, पार्टिकुलर्स हुन्छ, क्वान्टिटी हुन्छ, रेट अनि टोटल हुन्छ। पहिला त्यो सबै हामी लेख्ने। सिरियल नम्बर मैले लेखिदिए, त्यसपछि पार्टिकुलर्स लेखिदिन्छु। पार्टिकुलर्स जस्तै मेटेरियलको नाम भयो, त्यसपछि हाम्रो क्वान्टिटी भयो, त्यसपछि रेट भयो अनि त्यसपछि टोटल। यसले मलाई अलि ठुलो गरिदिन्छु यसलाई। सिरियल नम्बर, पार्टिकुलर्स, डेट अनि मैले यो पुरैलाई अब एरेन्ज गरिदिन्छु। जस्तै यहाँ अलि ठाउँ छुटेको छैन, मैले यहाँ बिचमा लाएर डबल क्लिक गरिदिन्छु। यहाँ भयो। यसलाई पनि अलि तन्काएर ठुलो गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ। यसलाई पनि अलि ठुलो गरिदियो, अलि हाम्रो फ्रेस हेरौ त्यही भएर यसलाई पनि मैले यहाँ गरिदिन्छु। अब फेरि यति गरेपछि अब मलाई 9 नम्बरमा आएर म यहाँ लेख्दिन्छु ग्रान्ड टोटल। मैले यहाँ लेख्दिन्छु ग्रान्ड टोटल, GRAND ग्रान्ड टोटल। ग्रान्ड टोटल अरु हाम्रो हुन्छ एउटा भ्याट पनि हाम्रो लाग्छ। त्यसपछि आउँछ हाम्रो नेट टोटल। यति भयो। अब यति गरेपछि हामीले यहाँदेखि लिएर यतिसम्मको ब्र्याकेटलाई हामी सिलेक्ट गर्छौं। सिलेक्ट गरेपछि यहाँ बोर्डरमा गएर अल बोर्डर मैले दिइहाल्छु। हेर्न सक्छु मैले अल बोर्डर दिइसकेको छु। अब जस्तै मैले जुन लेखेको छु त्यसलाई मलाई बोल्ड गर्नु छ त अहिले कन्ट्रोल अनि बी गर्दिनु त बोल्ड भइहाल्छ। अथवा यहाँ बोल्डको अप्सन छ माथि, त्यहाँ गएर पनि तपाई बोल्ड गर्न सक्नुहुन्छ। अब तपाई चाहनुहुन्छ कि यो मात्र एसएन पार्टिकुलर्स यो क्वान्टिटी जुन रेट छ म यसलाई कलर गरिदिन्छु। यसलाई अलि अझै मोटो गरिदिन्छु। यसलाई लाइन मैले अझै यहाँ मोटो गरिदिएको छु। एकछिन मैले यहाँ मोटो गरिदिए अनि यसलाई म कलर गरिदिन्छु। अब कुन कलर गर्छु यहाँबाट हेर्न सक्नुहुन्छ। जुन पनि गर्दा केही फरक पर्दैन, मैले यहाँ गरिदियो कलर। अब सिरियल नम्बर 1 पहिला हाम्रो 1 नम्बरमा के हुन्छ त पार्टिकुलरमा जस्तै अब कस्तो टाइपको सामान भयो हाम्रो एउटा लेख्दिन्छु मैले राइस। अब क्वान्टिटी यहाँ भनेछ त क्वान्टिटी तपाई केजीमा पनि मान्न सक्नुहुन्छ, युनिटमा पनि मान्न सक्नुहुन्छ। मैले जस्ट यहाँ 50 लेख्दिन्छु। 50। अब रेट कतिको दरले त मैले यहाँ लेख्दिन्छु 75 रुपैयाँ। ट्याब गरिदिन्छु। यहाँ टोटल अहिले म गर्दैन। टोटलको फर्मुला हुन्छ, ग्रान्ड टोटलको फर्मुला हुन्छ, भ्याट को पनि अनि नेट टोटलको पनि फर्मुला हुन्छ। त्यो पनि मैले बताउँछु। पहिला यो बारी गरिहाल्छौं। पहिला सबै क्वान्टिटी हामी फिल गरिदिन्छौं। फेरि 2 नम्बरमा हाम्रो के हुन्छ त अब हुन्छ मेरो वेट राखिदियो। अब यो कति क्वान्टिटी मैले 45, यसको दर मैले राखिदिन्छु 60 रुपैयाँ। यति गर्दै अब 3 नम्बर मैले जस्ट यसलाई तल पनि लिएर जान सक्छु। एकैचोटी म गरिदिरहेको छु। एकैचोटी कन्ट्रोल अनि यहाँ एउटा प्लसको आइकनलाई यहाँ तलसम्म तान्दिनु, जति चाहिँ हो त्यहाँसम्म तान्दिनु होला। तर यो भएन यति हाम्रो। अब किनभने माथि हामी गर्दै आइरहेछौं 1 2 3 त्यही भएर। अब जस्तै म यहाँ पनि मेट्छु। अब यसलाई यहाँ समात्छु अनि कन्ट्रोल बटन प्रेस गर्छु अनि तल तान्दिन्छु भने यहाँ आइहाल्छ। अब हेर्न सक्नुहुन्छ आइहाल्यो। 1 2 3 4 5 6 सिरियल वाइज हाम्रो आइसकेको छ। अब यो भयो राइस भयो, वेट भयो। अब ओइल मैले लेख्दिन्छु। ओइल अब कति लिटर, यो पनि लिटर तपाई क्वान्टिटी तपाई यति मान्न सक्नुहुन्छ। मैले यहाँ लेख्दिन्छु कति 5 अनि कतिको दरले मैले राख्दिन्छु यहाँ 150। अब फेरि ओइल भयो। अब हाम्रो कुन अब मैले राख्दिन्छु यहाँ जस्तै कि राइस भयो, वेट भयो अनि एउटा प्याडी राख्दिन्छु। PADDY प्याडी। अब यो कति त हाम्रो 65, रेट यसको भइहाल्छ तपाईको 80
अब जस्तै राइस वेट ओइल प्याडी भयो। जस्तै मैले अरू पनि केही कुरा थप्न चाहन्छु। मैले तीनवटा कुरा अझै पनि केही थपिदिरहेको छु। जस्तै मैले यहाँ एउटा थपिदिन्छु कुरकुरे, मैले यहाँ 70 राखिदिन्छु, रेट 10, यहाँ राखिदिन्छु एउटा लेज। तपाईँ जुन क्वान्टिटी छ, तपाईँको जुन पार्टिकुलर गुड्सको नेम छ त्यो तपाईँ यहाँ राख्न सक्नुहुन्छ। मैले जस्ट एउटा इक्जाम्पल लिएछु, तपाईँ जुन पनि मान्दा हुन्छ, त्यसमा केही फरक हुँदैन। जस्तै मैले यहाँ लिइसकेको छु, राइस भयो, वेट भयो, अब प्याडी भयो, ओइल भयो, कुरकुरे भयो, लेज भयो। अब जस्तै तपाईँ कुनै पनि राख्न सक्नुहुन्छ। मैले यहाँ राखिदिन्छु एउटा वाई राखिदिरहेको छु। जस्ट मैले वाई चाउचाउ भयो। अब यो कति क्वान्टिटी, मैले 45 राखिदिन्छु, यसको दर मैले 20 राखिदियो। यति गरेपछि अब जस्तै हाम्रो यो त भइसक्यो, ग्रान्ड यो आइसकेको छ। अब हामीलाई टोटल कसरी निस्काउने त? एक्सेलमा हामी कुनै पनि फर्मुला लेख्दा हाम्रो इक्वल टु चिन्हले सुरु हुन्छ। अब यो कसरी हामी एड गर्ने त? अब जस्तै यहाँ हाम्रो C2 छ, यहाँ C2 प्लस यहाँ D2 छ। यो दुवैलाई जोड्नु छ अनि इन्टर गरिदिनुहुन्छ। यहाँ आइसकेको छ 125 रुपैयाँ। अब यसलाई पनि तपाईँ फर्मुला वाइज लेख्न सक्नुहुन्छ, अथवा त्यसको सर्टकट यहाँ तल एउटा प्लसको चिन्ह आइरह्यो होला, यहाँ तपाईँ कर्सरलाई लगेर तलसम्म तान्दिनु होला। यहाँ तलसम्म आएपछि यहाँ सबैको रेट निस्किसक्छ। तपाईँ क्याल्कुलेटरमा पनि गएर हेर्न सक्नुहुन्छ, यतिकै रेट नै आउँछ यसको पनि। जस्तो मैले यो सबै गरिदिएँ, अब टोटल त गरिदिएँ। अब ग्रान्ड टोटल कसरी गर्ने त? अब यो पुरै मैले E1 E2 E3 जुन छ, अब यसलाई क्रस गरेर ग्रान्ड टोटल कसरी लाउने त? अब इक्वल टु तपाईँ एउटा पनि गर्न सक्नुहुन्छ। E2 प्लस E3 प्लस E4, यहाँ हुन्छ E4 अनि प्लस E5 प्लस E6 प्लस E7 प्लस E8। यो गरेपछि हाम्रो धेरै लेन्दी प्रोसेस भयो, धेरै लामो प्रोसेस भयो। यति गरे पनि तपाईँको एन्सर आइहाल्छ, तर यो धेरै लामो प्रोसेस भयो, त्यसैले म यो युज गर्दिनँ। मैले यसलाई मेटिदिन्छु। यसलाई म मेटिदियो। अब सर्टकट तरिका कस्तो भयो त? अब सर्टकट भइहाल्छ हाम्रो E2 इज टु, यहाँ अब हुन्छ हाम्रो E8। E2 देखि E8 सम्मको हाम्रो कति चाहियो? अब टोटल कति हुन्छ? अब यसलाई जोडेपछि त्यतिकै नै आउँछ। यहाँ एकछिन भ्यालु आयो के, यहाँ सम, पहिला इक्वल टु सम ओपन ब्र्याकेट। अब यहाँ लेख्नु पर्छ E2 इज टु E8, यहाँ गरिदिनु अनि ब्र्याकेट क्लोज गरिदिनु। अब इन्टर गरेपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ 741 आइसकेछ। यो भयो हाम्रो ग्रान्ड टोटल। अब भ्याट कसरी निस्काउने त? अब यसमा भ्याट हामी लगाउने कति? 13% अब हाम्रो भ्याट लाग्छ। त यहाँ इक्वल टु E7, यो हाम्रो E7 हो। यहाँ हेर्न सक्नुहुन्छ E9 हो, E9 सरी, यहाँ E9 छ हाम्रो। E9 इन्टु अब कति पर्सेन्ट भ्याट राख्ने त? 13% मैले यहाँ भ्याट राखिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ E9 इन्टु 30%, यसको 13% भ्याट मैले निस्काउने छु भने इन्टर गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ 96.33 यहाँ मेरो भ्याट आइहाल्छ। 96.33 भ्याट आइसकेछ। अब भ्याट जोडेपछि नेट टोटल हाम्रो कति हुन्छ त? अब त्यो गर्ने इक्वल टु E9 प्लस E10 गरिदिनु होला। यति नगर्नु, इक्वल टु सम ओपन ब्र्याकेट E9 इज टु E9 प्लस E8। यहाँ हेर्न सक्नुहुन्छ E8 गरिदिन्छु अनि ब्र्याकेट क्लोज, इन्टर गरिदियो। अब तपाईँ क्याल्कुलेट गरिसक्नु, तपाईँको यति आइहाल्छ नेट टोटल विथ भ्याट। यहाँ हेर्न सक्नुहुन्छ यतिदेखि लिएर यतिसम्म हाम्रो नेट टोटल विथ भ्याट पनि आइसक्छ। अब यहाँ तपाईँ चाहनुहुन्छ भने कलर गर्नलाई त कलर पनि गर्न सक्नुहुन्छ। यहाँ मैले कलर गरिदिएँ कि यो छुट्टै भइसकेछ, अनि हाम्रो बुझ्नलाई पनि एकदमै सजिलो हुन्छ। अब मैले यहाँ सिट 1 छ, मैले यसलाई रिनेम गरिदिन्छु, यसलाई राखिदिन्छु बिल बुक। मैले यहाँ यति गरेपछि इन्टर गरिदिन्छु। यसको तपाईँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट ट्याब कलर छ, तपाईँ कस्तो कलर दिन चाहनुहुन्छ यहाँबाट तपाईँ दिन सक्नुहुन्छ। मैले येलो नै राखेँ।
अब यो त मात्र थियो हाम्रो बिल बुक बनाउने। अब एक्स्ट्रा कुरा जस्तै मैले इन्ट्रोमा नै भनेछु कि एउटा एक्स्ट्रा कुरा तपाईले बताउँछु, चार्ट एकदमै सजिलो तरिकाले बताउने छु। कसरी चार्ट हामी बनाउन सक्छौं एकदमै सजिलो तरिकाले एउटा बटन प्रेस गरेर मात्र। पहिला केही हामी लेख्दिन्छौं फूड, फूड भइहाल्यो 8000। अब हुन्छ क्लथ, क्लथ भइहाल्छ हाम्रो 3000। मेडिसिन, मेडिसिन हाम्रो भइहाल्छ 9000। अनि अदर एक्सपेन्सेसमा जस्तै मैले राख्दिन्छु 4500। यति गर्दिनु अनि इन्टर थिच्दिनु। अब यति गरेपछि हामीलाई किबोर्डमा F1 बटन प्रेस गर्नुपर्छ, F11 यति गरेपछि हामीलाई F11 बटन प्रेस गर्नुस्। तपाईको चार्ट बनेर यहाँ रेडी आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो अगाडि अलि केही समय लिन्छ चार्ट ओपन हुनमा। यहाँ बेग्लै तपाईको चार्ट ओपन भइहाल्छ। मैले चार्ट टाइपमा जान्छु अनि कस्तो चार्ट चाहियो त यहाँबाट म लिन सक्छु। अलि लोडिङ हुँदैछ त्यही भएर यति टाइम लागिरहेछ। तपाई गर्नु, तपाईमा एकदमै छिटो आउँछ, यो मेरो ग्यारेन्टीको सहित म भन्दैछु। अनि यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु र आजको लागि यतिकै।